सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र सुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईँहरूको सामु सुकमेलको बारेमा केही कुरा बताउँदैछु। यो सुकमेल चाहिँ समुद्री सतहको 600 देखिको 1300 सम्मको उचाइमा एकदमैसँग राम्रोसँगले गर्न सकिन्छ। यो सुकमेल विशेष भारतको केरला कर्नाटकमा उत्पादन हुने धेरै खेती गरिने बिरुवा हो। भारतको केरला कर्नाटक भनेको अलिकति गर्मी अनि गर्मी तल्लो गर्मी साइड होइन, अलिक माथिल्लो साइडमा लगभग 10 डिग्री जाडोमा 10 डिग्री तापक्रम र गर्मीमा 31 डिग्री तापक्रम त्यसको सेरोफेरोमा हुने जुनसुकै जग्गामा हामीले यो सुकमेल खेती गर्न सक्छौँ। अलिक ओसिलो अनि रुखहरूको छारी मुनि लगभग 50% घाम देख्ने रुखहरूको छारी मुनि राम्रोसँगले खेती गर्न सकिन्छ। हाम्रो पहाडको आँप फल्ने अनि सुन्तला फल्ने र रुख कटर फल्ने ठाउँमा यसको खेती राम्रोसँगले गर्न सकिन्छ। सरल भाषामा भन्दाखेरि धेरै साथीहरूले चाहिँ तराईमा हुन्छ भनेर भन्नुभएको छ। तराईमा यो त्यति साह्रो सक्सेस हुँदैन, धेरै तराईमा लगभग 600 सम्मको उचाइमा हो भने हुन्छ। अनि अर्को कुरा, यो सुकमेल फेरि माथि पहाडको धेरै माथि 1300-1400 उचाइमाथि तुसारो पर्ने ठाउँसम्म पनि हुँदैन, यो तुसारो पर्ने ठाउँमा पनि हुँदैन, किनभने यसले चिसो धेरै खप्न सक्दैन। चिसो धेरै भयो भने यिनीहरू फुल्ने बेलामा फुले तापनि पछि दाना नलाग्ने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दाखेरि धेरै माथि पनि र धेरै तल पनि हुँदैन, बिचको ठाउँमा हाम्रो नेपालको बिचको एरियामा हुन्छ। यदि तपाईँहरूले यो खेती गर्नुभयो भने राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। सुकमेललाई मसलाको रानी पनि भनेर भन्ने गरिन्छ। एकदमै महँगो छ, अहिले 4000 रुपियाँ भन्दा पनि महँगो छ केजीको यो सुकमेल। नेपालमा पहिला धेरै नर्सरीहरूले सुकमेलको बिरुवा भनेर कुलन्जनको टुप्पोमा फल्ने जुन यस्तो टुप्पोमा यो टुप्पोमा फल्ने कुलन्जनको बोट बिक्री गरे सुकमेल भनेर, उहाँहरूलाई पनि थाहा नभएर हो इन्डियाबाट आउँदाखेरि 100% ग्यारेन्टीको साथ नआएर यो सुकमेलको बिरुवा भनेर नर्सरीलाई दिए। अनि त्यो हामीले बेच्दाखेरि नर्सरीवालाले बेच्दाखेरि त्यो सुकमेल नभएर टुप्पोमा फल्यो, टुप्पोमा फुल्यो, दाना लागेन, त्यो सुकमेल होइन, त्यसलाई कुलन्जन अथवा इन्डियामा गालङ्गल पनि भनिन्छ, त्यो बिक्री गरे। अनि धेरैले त्यो बिक्री गर्यो भने हरेक नेपालको ठाउँ ठाउँमा अहिले त्यो टुप्पोमा फल्ने सुकमेलहरू छ। त्यो नक्कली सुकमेल हो, त्यो सुकमेल होइन, त्यसलाई गालङ्गल अथवा कुलन्जन भनिन्छ, त्यसबाट पनि बस्नु होला। यो बिरुवा चाहिँ हाम्रो 100% ग्यारेन्टीको साथ बिरुवा आएको बिरुवा हो यो सुकमेल। हामी ग्यारेन्टी दिँदैनौँ कि तराईको लागि र धेरै माथि हिउँ पर्ने तुसारो पर्ने ठाउँको लागि चाहिँ ग्यारेन्टी दिँदैनौँ, तर हामीले भनेको ठाउँमा हामी ग्यारेन्टीको साथ यो फल्छ, त्यो छ। यो हामीले खेती गर्न सक्यो भने यसबाट पनि हाम्रो राम्रोसँगले हामीले आम्दानी लिन सक्छौँ। अनि अर्को कुरा, धेरै साथीहरू झुक्किनु भएको छ कि अलैँची हुने ठाउँमा यो हुन्छ भनेर, तर अलैँची त कस्तो हो भने अलैँची त 800 देखिको लिएर 3000 मिटरसम्मको उचाइमा रोप्न सकिन्छ। त्यो भएको कारणले धेरै हाइटमा पनि अलैँची रोप्न सकिन्छ र निकै तल पनि रोप्न सकिन्छ। त्यो भएको कारणले रोप्ने स्टाइल, यिनीहरूलाई पानीको व्यवस्थापन, मलजल सबै अलैँची जस्तै हो, तर अलैँची सबै अलैँची हुने ठाउँमा यो हुँदैन। यो कुरा यति बुझिदिनु होला तपाईँहरूले। यहाँ मेरो मसँग अहिले 500 बिरुवा छ। अनि अर्को कुरा, एकपल्ट लगेर रोपिसकेपछि यसबाट धेरै मुनाहरू पलाउँछ, यसरी धेरै मुनाहरू पलाउँछ। यो मुनाहरूलाई नै हामीले अर्को पटक सरा बिरुवाको रूपमा लिन सक्छौँ, बिरुवा बनाउन सक्छौँ, त्यस्तो छ कुरो। यसरी नै तपाईँहरू पनि यदि तपाईँहरूलाई यसको बिरुवा चाहिएछ भने मसँग कन्ट्याक्ट गर्नुहोला। एउटा बिरुवाको 250 वर्ष। म तपाईँहरूलाई यो सल्लाह दिन्छु कि खेती नै गर्छु, एकदमै धेरै खेती गर्छु भनेर एकैचोटि धेरै बिरुवा लगेर तपाईँहरू एकैचोटि धेरै बिरुवा लगेर तपाईँहरू लगानी धेरै नगर्नु होला। धेरैमा 50 वटा र थोरैमा 10 वटा बिरुवा लगेर तपाईँहरूले परीक्षण गर्नु होला। यो फल्नको लागि टाइम लाग्छ, कम्तीमा पनि 2 वर्ष 2.5 वर्ष लाग्छ यो फल्नको लागि। यसको हाइट भनेको 10 फिटभन्दा अग्लो हुन्छ, यसको झ्याङ हुन्छ
ठुलो अलैँचीको भन्दा ठुलो झ्याङ हुन्छ। त्यो भएको कारणले गर्दा यसलाई हामीले 4 फुट 5 फुटको दूरीमा रोप्नुपर्छ। पानी प्रशस्त चिस्यान भइरहनुपर्छ, धेरै पानी जम्ने ठाउँमा त हुँदैन, तर पनि पानी चाहिँ रहिरहनुपर्छ, चिस्यान भइरहनुपर्छ। यो छ एकैचोटि धेरै नयाँ बिरुवा हो, एकैचोटि धेरै लगानी गरेर धेरै पैसा कमाउँछु भनेर नसोच्नु होला। जे कुरामा पनि पहिलाचोटि परीक्षण गरेर गर्नुपर्छ। यसको माटोको पिएच भनेको 5.5 देखि 6.6 सम्म ठिक हुन्छ भनेको चाहिँ लगभग हाम्रो नेपालको जुनसुकै माटोमा यो खेती गर्न सकिन्छ। विशेष कालो माटो भयो भने राम्रो भनिन्छ यो सर, नत्र भने अरू जुनसुकै माटोमा पनि यसलाई हामीले उत्पादन गर्न सकिन्छ। यस्तो छ कुरो। यो तपाईँहरूलाई चाहिएछ भने कन्ट्याक्ट गर्नुहोला। यसै गरी मसँग म्याके डामिया नटको पनि बिरुवा छ। यो चाहिँ हामीले तराईको तराईदेखिको माथि 1700 मिटरसम्मको हाइटमा रोप्न सकिन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, तल हेर्नु होला। यो एकदम रुखो ठाउँमा पनि रोप्न सकिन्छ। यो भिर पाखा पखेरा जता पनि रोप्न सकिन्छ। एकदमै राम्रो अहिलेको लागि यो म्याकेडामिया नट भन्ने प्रख्यात अस्ट्रेलियन फल हो, यो पनि छ मसँग। त्यसै गरी मसँग यो जापानिज हलुवा बेच छ। यो जापानिज हलुवा बेच एकदमै मिठो, एकदमै महँगो पर्ने यसको दाना। यो लगभग लगभग 3-4 दानालाई नै 500 केजीको, यो 700 रुपियाँ 800 रुपियाँ केजी छ। अनि यो पिकानट भन्ने हो, यो हेर्नु होला। पिकानट भन्ने त सबैलाई थाहा छ, यो खर प्रजातिमा पर्छ। यो 800 देखिको 3000 सम्मको हाइटमा राम्रोसँगले यो खेती गर्न सकिन्छ। यसै गरी मसँग दाँते ओखर छ, दाँते ओखर पनि। यसै गरी मसँग 12 मासे कटहर छ, 12 मास फल्ने। यो एप्पल बयर हो, यो रक्तचन्दन, यो काजुको बोट हो, यो सपेटा, यो हनुमाने फल भन्छ यसलाई, यसलाई सवर सुप पनि भनिन्छ। यो सपेटा भन्छ यसलाई, चिकु पनि भनिन्छ हिन्दीबाट। अगर उड छ, ब्ल्याकबेरी छ, हेर्नु होला। यो ब्ल्याकबेरी मजाले झुप्पा झुप्पा भएर फल्छ, एकदम दामी हुन्छ। लिची छ, यी क्राफ्टेड निम छ। यो चाहिँ यो अहिले नयाँ आएको बिरुवा हो, यो एकदमै मिठो हुन्छ। यसलाई चाहिँ स्ट्रबेरी अम्बा भनिन्छ, सानो सानो फल्छ। यो ग्राफ्टेड हो, एकदमै महँगो पनि छ। यो 650 पर्छ एउटा बिरुवाको, ग्राफ्टेड हो। यो लगेको साल आगोदेखि फल्छ, यो एकदमै राम्रो हो। यो लगभग लगभग यो अहिले फल्ने टाइम हो यिनीहरूको। यो अरू अम्बा फले जस्तै फल्छ, तर यो 12 मास अलिअलि अलिअलि फलिरहन्छ, एकदम राम्रो छ। यो 12 मास फलिरहने कागती हो। यो अम्रपाली आँप, मालदा आँप छ मसँग। मुन्तला छ, यो मुन्तला फुल्न थालिसकेको छ। मुन्तला एकदम महँगो छ, यो मुन्तला 750 पर्छ। ड्रागन फ्रुट छ, धनौला मसँग, टिम्बुर पनि छ। यो स्टेभिया भन्छ, यो गुलियो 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 न गुलियो हुन्छ, यो चिनीभन्दा 30 गुणा गुलियो हुन्छ। मोरिङ्गा, बेलपत्र, क्युबी, यता बिरुवा उमारिँदैछ। यो अमला 1 केजीमा धेरै भनेको, यो 100 ग्राम हुन्छ एउटा अमला, 100 ग्रामभन्दा बढीको ठुलो खालको अमला हो। यो ठुलो खालको अमला हो, यो पनि खेती गर्न सक्यो भने अब पछिको लागि धेरै राम्रो छ, गर्न सक्यो भने। त्यसै गरी मसँग योलाई भन्छन् मरिस, मरिस पनि तराईदेखिको माथि हाम्रो पहाडसम्म खेती गर्न सकिन्छ। मसँग लवङको बोट छ, तर लवङ अहिले सिद्धिरहेको छ, अब लवङ आउँदैछ भोलि 1 हप्तापछि। श्रीखण्ड छ, श्रीखण्ड हो यो। यो अनार, स्ट्रबेरी, मसँग रातो अम्बा छ, केजी अम्बा, ठुलो खालको अम्बा। यो रुद्राक्ष हो, यो स्याउ हो, यो नास्पति, जापानी नास्पति, सेतो खालको नास्पति, यो लोकल टमाटर टन्नै फलिरहेछ।
लिचीहरू छ, जामुन छ मसँगै। यो जामुन हो, यो एभोकाडो हो, यो अगरुट हो। हेर्नु होला, ठुलो ठुलो अगरुट छ। त्यसै गरी कुरिलो पनि छ मसँग, सबै थोक छ मसँग। तपाईँहरूलाई चाहिने सम्पूर्ण बिरुवा छ, फलफुलको लगभग लगभग सबै बिरुवाहरू छ। अब अझै अरू अरू नयाँ नयाँ बिरुवाहरू आउँदैछ। यसपल्ट इन्डिया बन्द भएको कारणले बिरुवा सबै मगाउन सकिएन। यदि चाहिएछ भने तपाईँहरूलाई म नेपालको जुनसुकै ठाउँमा यहाँ भएको सम्पूर्ण बिरुवाहरूमा बिरुवाहरू एक एक गर्दै अर्डर गरेर 10-20 अर्डर गर्नुभयो भने म नेपालको जुनसुकै ठाउँमा डेलिभरी गरिदिन्छु। 100-200 भाडा लाग्छ, धेरैलाई त 4-500 भाडा लाग्छ, त्यो चाहिँ तपाईँहरूले तिर्नुपर्छ। धेरै भनेको 4-500 हो। म बस पार्कमा लगेर नाइट गाडीमा राम्रोसँगले हालेर पठाइदिन्छु। तपाईँहरूलाई बिरुवा चाहिएछ भने 98-60-87-40-54 कल गर्नुहोला। यति भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।